Namaste and welcome to Pokhara News. You are watching Pokhara News online TV. हामी हरेक दिन आउने गर्छौं कोरोना भाइरसको पछिल्लो अपडेटलाई लिएर आउने गर्छौं हामी। विश्व यति बेला कोरोना भाइरसबाट आक्रान्त बनिरहेको छ। संसारका 210 भन्दा बढी देशका मानिसहरू कोरोना भाइरसबाट संक्रमित बनिरहेका छन्। मानव इतिहासमा एउटा दुःखद घटना बनिरहेको छ। भविष्यका पुस्ताले यो घटना पढ्दा पनि एउटा दुःख महसुस गर्ने नै छन्। पृथ्वीमा जहाँ जति मानिसहरू छन् सबै मानिसहरूले भोगेको यो पहिलो घटना हो कोरोना भाइरसको संक्रमणलाई। तपाई के गर्दै हुनुहुन्छ? घरमै हुनुहुन्छ? साँच्चै नेपालमा पनि लकडाउन भएको आज 69औं दिन हो। 69औं दिनसम्म घरमा बसेर काम गर्न नपाउँदा, अफिस जान नपाउँदा, स्कुल कलेजहरू बन्द हुँदा, व्यापार व्यवसायहरू रोकिँदाखेरि मान्छेको आर्थिक अवस्था कमजोर बन्न थालिरहेको छ। आय आर्जन गुमिरहेको छ। कतिपय मानिसहरूको रोजगारी नै गुम्ने अवस्था बनिरहेको छ। रोजगारीमा लागेका मानिसहरूले पनि समयमा तलब नपाउने यी बाध्यताहरू छन्। सामाजिक आर्थिक पक्ष नै उथलपुथल बनिरहेको छ। तर संयमता छ। सबैमा एउटा संयमता कसरी अपनाइएको छ भने जीवन रह्यो भने भोलि आर्थिक आर्जन, सामाजिक परिवेश, आफ्नो जीवनशैलीलाई फेरि हामी उकास्न सक्छौं भन्ने त्यो विश्वासै छ। नेपाल सरकारले पनि लकडाउनलाई फेरि थपिरहेको छ। यो आम नेपालीहरूको स्वास्थ्य मजबुत होस्, स्वास्थ्यमा खराबी नआओस् र कोरोना भाइरसबाट संक्रमित हुन नपरोस् भनेर नै सरकारले योजना ल्याएको। तर लकडाउनको मोडालिटी केही चेन्ज हुनु पर्थ्यो अथवा इम्प्रुभ हुनु पर्थ्यो भन्ने आम मानिसको विश्वास पनि हो। र विश्वमा पछिल्लो तथ्याङ्क हेर्ने हो भने 61,88,881 जना मानिसहरू संक्रमित बनेका छन्। त्यसैगरी 27,55,286 जना मानिसहरू निको भएर घर फर्किएका छन् भने 3,71,442 जना मानिसहरू कोरोना भाइरसबाट आफ्नो ज्यान गुमाउन बाध्य छन्। दुःखद खबर यहाँहरूलाई हामी सम्प्रेषित गरिरहेका छौं। नेपालको सन्दर्भमा 1567 जना मानिसहरू संक्रमित छन् भने 8 जना मानिसले आफ्नो ज्यान गुमाइसकेका छन्। र आज हामी कोरोना भाइरसको कुरालाई यति मात्रै अपडेट गरिरहन्छौं र पोखरा आसपासका क्षेत्रहरूमा प्रदेश नम्बर 4 मा बढी मात्रामा सेतो पुतलीको महामारी देखिएको छ। सेतो पुतलीको संक्रमण देखिएको छ। मानव जीवनमा के कति प्रकारका रोगहरू आउँछन्, के कति प्रकारका समस्याहरू आउँछन्, कार्यक्रम हेल्दी लाइफ मार्फत हामी अपडेट गराउने गर्छौं, कार्यक्रम गर्ने गर्छौं, यहाँलाई जानकारी दिने कोसिसमा जोड्छौं। र आज सेतो पुतलीको बारेमा, यसको असरको बारेमा कुरा गर्नको लागि हाम्रो टिभी स्क्रिनमा जोडिसक्नु भएको छ आँखा रोग विशेषज्ञ डाक्टर जमुना गुरुङ। म कार्यक्रममा डाक्टर जमुना गुरुङलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, वेलकम टु पोखरा न्यूज। नमस्कार। के छ, आज मैले यो कोरोना भाइरसबाट थोरै बाहिर रहेर हाम्रा धेरै दर्शकबिनले कुरा गर्नुभयो कि सेतो पुतलीको विषयमा कार्यक्रम गर्नु पर्यो। पोखरामा सेतो पुतलीको आतंक बढिरहेको छ। यो प्रदेशमा धेरै भइसक्यो, यसले चाहिँ आँखै बिगार्छ भन्ने खालको धेरै श्रोता साथीहरू, दर्शक साथीहरूको चाहिँ नै प्रसङ्गलाई लिएर, उहाँहरूको प्रस्तावलाई लिएर नै आज यो कार्यक्रम गर्दैछौँ हामी। सेतो पुतलीको आतंक कतिको देख्नुहुन्छ? यहाँ त आँखा रोग विशेषज्ञ हुनुहुन्छ, दिनभरि बिरामी हेर्नु भएको छ, आँखाका बिरामी धेरै प्रकारका आइरहेछन् भने यो सेतो पुतलीको संक्रमणलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? अब सेतो पुतलीको संक्रमण एकदमै आकस्मिक, एकदमै इमर्जेन्सी कन्डिसन हो। र यो हामीले अब यो साल हामीले चाहिँ विशेष गरी यो सेतो पुतलीको रोग चाहिँ यो हामीले चाहिँ अब तथ्याङ्क हेर्दाखेरि चाहिँ बिजोड सालमा देखिने गर्दछ र विशेष गरी वर्षायाम पछिको भदौदेखि मङ्सिर महिनामा देखा पर्दछ। यो 4 महिना हुँदै र यो अहिले गर्मी मौसममा पनि हामीले सेतो पुतलीको यो बिरामीहरू चाहिँ देख्न थालिसकेका छौँ। यो मौसमको कारणले हुने हो अथवा जुनसुकै मौसम पनि आउँछ, जहिले अलि गर्मी लाग्छ, गर्मी मौसममा चाहिँ विशेष गरी जेठ असारतिर देखा पर्ने भन्ने कुराहरू सुनिन्छ। यो मौसमले नै यिनीहरूलाई फेभर गरेको हुन्छ? यो जेठ असार महिना भन्दा पनि यो हामीले चाहिँ विशेष गरी मनसुन महिना पछिको यो भदौदेखि मङ्सिर महिनामा देखिनुपर्ने हो खास चाहिँ।
तर यो साल हामीले चाहिँ यो अहिले गर्मी मौसममा पनि देखा परेको छ। त्यही भएर यो एकदमै हामीले सोच्नुपर्ने अवस्था रहेको छ। किनभने यो पहिलोपटक 1975 सालमा नेपालमा नै पहिलोपटक रिपोर्ट भएको हो र त्यसपछि चाहिँ यो 1 वर्ष बिराएर बिजोडी सालमा देखा पर्ने, त्यो पनि बर्खायामपछिको यो भदौदेखि मङ्सिर महिनामा महामारीको रूपमा देखा परेको। तर हामीले यो साल चाहिँ यो जोडी महिना हुँदा हुँदै पनि हामीले यो गर्मी मौसममा पनि यो रोगलाई चाहिँ देखा परिरहेको छ। त्यो हामीले एकदमै सोच्नुपर्ने अवस्था आइसकेको छ। हजुर, डाक्टर साहबले भदौदेखि मङ्सिरसम्मको अवधिमा देखा पर्छ भन्ने कुरा गर्नुभयो, तर अहिले जेठमै देखा पर्यो, त्यसले गर्दा यो विषयमा अलिक सोच्नुपर्छ भन्ने प्रसङ्ग राख्दाखेरि हामी बढी सतर्क हुनुपर्छ। सेतो पुतलीले चाहिँ असर के गर्छ होइन, विशेष गरी अब जनरली मान्छेले भन्ने गर्छन् कि आँखा फुटाउँछ, आँखामा धेरै प्रकारको रोग ल्याउँछ, आँखा नदेख्ने अन्धोपन आउन सक्छ भन्ने कुराहरू हुन्छ। तर प्र्याक्टिकली यहाँहरूले उपचार गर्ने क्रममा कस्ता समस्याहरू देख्नु भएको छ? यहाँहरूको अध्ययनमा पनि हुनसक्छ र अहिले उपचारमै व्यस्त हुँदाखेरि यसले के चाहिँ असर गर्छ र हामी कसरी सावधान हुने रक्सा? यो चाहिँ अब मान्छेमा चाहिँ अब बिरामीलाई चाहिँ के हुन्छ भने एउटा आँखा अचानक रातो हुने, रातो सँगसँगै एकदमै यो दृष्टि एकदमै कम भएर आउने र यस्तो चाहिँ अब हामीले बत्तीहरूमा हेर्न पनि गाह्रो हुने सुरुमा त्यस्तो अवस्थामा हुन्छ। र रातो आँखा भयो भनेर अब चिप्रा लाग्ने दुखाइहरू त्यस्तो चाहिँ हुँदैन यसमा चाहिँ। र बिरामीले के भन्छ भने मेरो घरमा सेतो पुतली थियो र सेतो पुतलीको सम्पर्कमा म आएको भनेर पनि भन्ने गरेको छ है। र हामीले हामीले उपचारको क्रममा हामीले यसलाई हेर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले एकदमै बिरामीको अन्तिम अवस्थामा आउँदाखेरि दृष्टि नै गुमेको अवस्था पनि हुन्छ। र त्यो सँगसँगै हामीले आँखामा जाँचहरू गर्दाखेरि चाहिँ बाहिरी तहमा जुनलाई हामीले एक्टिस भन्छ त्यसमा नि पिप जमेको हुन्छ र भित्री सतहमा पनि हामीले भिट्रसलाई भिट्रस भन्छ, त्यसमा पनि पिप जमिसकेको हुन्छ। त्यसले गर्दा हामीले पछाडिको हेर्ने रेटिना त्यो पर्दा नै सबै छोपिसकेको हुन्छ, जसले गर्दा हाम्रो यो बिरामीको ज्योति नै कम भएर आउँछ। पुतली सेतो पुतली भन्नुभयो, त्यो सेतो पुतली भन्दैमा अलि राम्रा खालका फुल बिरुवामा आउने खालको पुतली पनि हुन्छ। त्यो पुतली चाहिँ कस्तो खालको हुन्छ खास? सेतो पुतली भन्नाले त्यो सेतो पुतली जसको पछाडि पहेटामा चाहिँ त्यो कालो धर्सा, हजुर, त्यो प्रजाति चाहिँ हामीले टसक अथवा ग्याजेलिना प्रजातिका पुतलीहरूले चाहिँ यो सापुर रोग चाहिँ गर्छ भनेर चाहिँ अहिलेसम्म अध्ययनमा चाहिँ त्यही भनिएको छ। र यसमा हामीले देखाइरहेको छौँ जसमा त्यो सेतो पुतलीको बाहिर चाहिँ कालो धर्सा हुन्छ, त्यसले चाहिँ विशेष गरी यो सापुर रोग चाहिँ निम्त्याउँछ भनेर चाहिँ अध्ययनमा चाहिँ त्यही देखिएको छ। त्यो अघि हामीले स्क्रिनमा देखाए जस्तै पुतली सेतो छ तर कालो कालो धर्सा टाइपको, त्यसमा झुस पनि होइन, त्यसको प्वाखहरूमा झुस खाने आउने खालको भुवा टाइपको सानो त्यो चिलाउने खालको त्यस्तो खालको उसको शरीरको आवरण हुन्छ होइन रक्षा? हजुर, त्यो झुस जस्तो हुन्छ त्यही झुसहरू नै अब त्यो टक्सिन्स हुन्छ कि त्यो टक्सिन्स आँखामा पर्यो भने चाहिँ त्यसले चाहिँ आँखामा हाम्रो यो शरीरले चाहिँ त्यसको बापत हामीले चाहिँ रियाक्सन, हामीले जुन चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन भन्छौँ त्यस्तोहरू पैदा गर्छ। त्यसलेबाट नै आँखामा चाहिँ त्यस्तो हामीले चाहिँ रोगहरू देख्छौँ। अब आँखामा समस्या आउँछ भन्नाले आँखाको ज्योति नै गुम्ने, दृश्य नै हराउन सक्ने समस्याहरू आउँछ भन्ने कुरा गर्नुभयो। अन्य जटिलताहरू के हुन सक्छन्? अब आँखा रातो हुने, चिप्रा आउने, पिप आउने, यो खालको पाक्ने नभइकन त्यसका जटिलता यसलाई उपचार गरिएन, टाइममा उपचार गरिएन भने भोलि देखा पर्ने कम्प्लिकेसनहरू त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न साहब। यस्तो हुन्छ, हामीले यो सापुर रोगलाई चाहिँ हामीले यसलाई ग्रेडिङ गरेको हुन्छ होइन। यो चाहिँ अब सामान्य खालको छ कि मध्यम अथवा जटिल अवस्थाको 3टा ग्रेडिङ गरेको हुन्छ। र सामान्य अवस्था भनेको चाहिँ अब त्यसमा चाहिँ खास आँखा रातो हुन्छ, अलिकति हेराइमा समस्या आउन सक्छ, तर त्यसमा चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ पिपहरू जमेको हुँदैन। यो सामान्य अवस्था छ भने हामीले समयमा उपचार पायो भने चाहिँ एकदमै राम्रो छ, यसको चाहिँ हामीले उपचार पाएन। र मध्यम वर्गको भनेको त्यसमा चाहिँ हामीले रातो सँगसँगै त्यसमा चाहिँ हल्का पिपहरू देखा पर्छ र दृष्टि पनि अलिक कम हुन्छ। त्यसमा पनि उपचारको पद्धति राम्रो छिटो भयो भने चाहिँ यसमा नै हामीले जोगाउन सक्छौँ। तर एकदमै जटिल अवस्थामा एकदम बिरामी ढिला आयो, एकदमै जटिल अवस्थामा जसमा चाहिँ हामीले त्यो पिप चाहिँ सबै आँखाभरि फैलिएको, आँखाको बाहिरदेखि
भित्री तहसम्म चाहिँ एकदम यो सबै फैलिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब एकदमै गाह्रो हुन्छ। त्यसमा हामीले गर्न त हामीले यो सबै यो उपचार पद्धतिहरू गर्छौँ, त्यही पनि त्यसको अवस्थामा चाहिँ हामीले ज्योतिलाई हामीले जोगाउन नसक्ने अवस्था पनि हुन्छ। र यो जटिल अवस्थामा आएको बिरामीहरू चाहिँ जुन चाहिँ ढिला आएको हुन्छ त्यसमा चाहिँ एकदमै गाह्रो हुन्छ। जस्तो घर वरिपरि बारीमा घरको कौसीहरूमा सिलिङहरूमा सेता पुतलीहरू टाँसिएर बसिरहेको हुन्छ, उडिरहेको हुन्छ, दिनदिनै तिनीहरूको सङ्ख्या बढिरहेको हुन्छ। त्यसलाई नियन्त्रण गर्नको लागि हाम्रो घरको वरिपरि अथवा घरमै टाँसिएर बसेका पुतलीहरूलाई नियन्त्रण गर्नको लागि कुनै त्यस्तो कीटनाशक औषधिहरू कसरी प्रयोग गर्ने अथवा त्यसलाई कसरी भगाउन सकिन्छ डाक्टर साहब? त्यो भगाउने आइडियाको विषयमा केही छ यहाँको तर्फबाट? अब त्यसलाई भगाउने भनेर त्यसको मेन भनेको नै यो सेतो पुतली साँझ परेपछि हामीले सेतो बत्ती बाल्छौँ नि, ट्युबलाइटहरू सेतो बत्ती बाल्छ, वरिपरि घुम्छ यो सेतो पुतली। त्यसको लागि चाहिँ हामीले चाहिँ यो सेतो बत्तीहरू प्रयोग नगर्ने, घरमा अनावश्यक रूपमा बाहिर सेतो बत्तीहरू नबाल्ने, त्यसको बदलामा हामीले अलिकति डिम लाइटहरू युज गर्ने, र त्यसै घरको अब साँझ परेपछि घरको झ्याल ढोकाहरू राम्रोसँग बन्द गर्ने, त्यो जालीहरू लगाउने। त्यस्तो भयो भने हामीले त्यसको सम्पर्कमा आउँदैनौँ। र मेन भनेको साँझ परेपछि यो सेतो पुतली बाहिर बत्तीमा वरिपरि घुम्ने भएकोले चाहिँ बाहिरको लाइटहरू चाहिँ अफ गरेर नै गर्ने, यसलाई छोएर यसलाई दबाउने त्यस्तो प्रयास चाहिँ हामीले गर्नु हुँदैन। यसलाई जहाँ छ त्यसै छोडिदिने। त्यही हामीले मेन चाहिँ यसलाई आउन नदिँदा चाहिँ सेतो बत्तीको प्रयोगहरू चाहिँ नगर्ने। इन्सेक्टिसाइडहरू प्रयोग गरिरहेको पनि देखिन्छ कहिलेकाहीँ, होइन, कृषि फर्मबाट ल्याएर इन्सेक्टिसाइड प्रयोग गरेर मारिरहेको भगाइरहेको पनि देखिन्छ। यदि यसको सङ्ख्या बढिहाल्यो भने, घरमा धेरै मात्रामा त्यो सङ्ख्या देखा पर्न थाल्यो भने, होइन, कीटनाशक औषधिहरू प्रयोग गरेर पनि त्यसलाई मार्न सकियो एकतर्फ भने, अब घरमा राति सुतिरहेको बेला अथवा अरू बेला साँझतिर केटाकेटीहरू खेलिरहेको, बढी मात्रामा केटाकेटीहरू खेल्ने बेलामा पनि देखा पर्यो भने बच्चाहरूलाई कसरी जोगाउने, त्यसलाई आइसोलेट राख्ने अथवा भनौँ न त्यही नै कुनै न कुनै आइडिया त निकाल्नुपर्ने हुन्छ होला। प्र्याक्टिकल आइडिया चाहिँ के नै उपयुक्त हुन्छ होला डाक्टर साहब? सर्वप्रथम त बच्चाहरूलाई अब त्यसलाई छुनबाट हामीले चाहिँ प्रोत्साहन नगर्ने, छुन नदिने, त्यसलाई चाहिँ टाढै राख्ने होइन। यदि अब घरमा भित्ताहरूमा टाँसेको छ त्यो भने चाहिँ नचलाउने, त्यसलाई मेन चाहिँ त्यसलाई नचलाउने। अब त्यसलाई जे छ जता छ जसरी छ त्यसरी नै छोडिदिने। अब घरको यो पर्खालहरूमा छ भने त्यो छोडिदिने, केही पनि नगर्ने। त्यसलाई बच्चाहरूलाई हामीले चाहिँ त्यसबाट टाढा राख्छ, हामीले भन्नुपर्छ यस्तो यो सेतो पुतलीले यस्तो हामीले ज्ञानहरू दिनुपर्छ। हाल्यो भने अथवा केही गरेर हातमा लाग्यो, कतै अब शरीरमा कतै लाग्यो भने चाहिँ राम्रोसँग हातहरू धुने, आँखाहरू धुने, हात मुख धुने सबै गर्नुपर्छ। त्यो भयो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसबाट चाहिँ टाढो रहनु सक्छौँ। सपोज कसैको आँखामा सेतो पुतलीको झुस परिसक्यो, अब चिलाउने भयो, दुख्ने भयो, सायद सेतो पुतली नै आक्रमण गर्यो अथवा त्यसको झुसहरू पर्यो भनेर चाहिँ नै मान्छे आत्तिन थाल्यो भने सम्बन्धित चिकित्सक अथवा आँखा रोग विशेषज्ञ डक्टरलाई भेट्यो, आँखा हस्पिटल गयो अथवा कुनै पनि हस्पिटलको आँखा डिपार्टमेन्टमा गएर डक्टरलाई भेट्यो भने तत्कालै भेटिहाल्यो, उसको आँखामा केही झुसहरू पर्ने बित्तिकै डक्टरलाई भेटिहाल्यो भने त्यसबाट हुने जोखिमता, त्यसबाट हुने चाहिँ नि एउटा असरबाट बच्नको लागि चाहिँ नि सुरुवातकै फेजमा गयो भने निको हुन्छ, होइन डाक्टर साहब? हजुर, अब यदि सुरु अवस्थामा नै आएको छ बिरामी होइन, त्यो भने चाहिँ एकदमै राम्रो छ यसको प्रोग्नोसिस। अब 24 दिन 48 घन्टा पछि आउँदाखेरि चाहिँ धेरै पिपहरू जमिसकेको हुन्छ, पिपहरू जतासुतै आँखामा फैलिसकेको हुन्छ। त्यस्तो अवस्थामा त अलिक जटिल छ, हुँदै नहुने चाहिँ होइन त, जटिल छ। तर अलि अगाडिको अवस्थामा आयो, हल्का रातो मात्र छ र झुस परेको भनेर बिरामीले भन्छ भने चाहिँ हामीले चाहिँ त्यसमा उपचार सुरु गऱ्यो भने चाहिँ हामीले दृष्टिहीन हुनबाट चाहिँ जोगाउन सक्छौँ। हजुर, जस्तो हामीले स्क्रिनमा पनि देखाएको छौँ त्यो पिक्चर छ नि, आँखाको भाग कुनै खैरो छ, कुनै कालो भइरहेको छ, कुनै हरियो, कुनै त्यहाँ पहेँलो पिप जम्मे जस्तो देखिया छ। त्यस्तै मोडलमा आँखालाई बिगाइरहेको हुन्छ होइन, जुन स्क्रिनमा हामीले देखाइरहेका छौँ। हजुर, सुरुमा सर्वप्रथम बिरामीले चाहिँ आँखा रातो भयो भनेर भन्छ, त्यसपछि बिस्तारै त्यो पिपहरू आँखाको बाहिरी तहमा हुन्छ, त्यो पिप हामीले बाहिरबाट पनि देख्छौँ। त्यसपछि भित्री पानी हुन्छ, जुन चाहिँ आँखामा जुन चाहिँ पानी हुन्छ त्यसमा सबै फैलिएर सबै यो हाम्रो कालो नानी नै सेतो भएर आउँछ। त्यसलाई हामीले चाहिँ जुनलाई हामीले चाहिँ व्हाइट पिपुलरी रिफ्लेक्स अथवा लिकोकोरिया भन्छ, जुन चाहिँ तपाईँले त्यो पिक्चरमा पनि देख्नु भएको छ। यो 3rd र 4th फिगरमा चाहिँ त्यो सेतो भित्र जुन चाहिँ अब हामीले कालो हुनुपर्ने ठाउँमा चाहिँ त्यो हरियो सेतो देखेको छ।
त्यसले चाहिँ हामीले ल्युकोकोरिया भन्छौँ। त्यो चाहिँ जस्ट पिपको कारणले भित्री आँखाको भित्री तहमा पनि पिप सबै जमेको कारणले त्यो चाहिँ सेतो भएर आउँछ। यो चाहिँ एकदमै अब यो भनेको एकदमै यो जटिल अवस्थाको कन्डिसन हो। यो जटिलता भयो भने आँखा बन्दै हुन्छ, आँखा देख्नै नसक्ने दृष्टिविहीनै हुन सक्छ, होइन डाक्टर साहब? फाइनल्ली यसको चाहिँ उपचार टाइममा गरिन त्यो समस्या नै आउन सक्ने भयो। आउन सक्छ तर त्यो नै हुन्छ भन्ने हुँदैन। अब जटिल अवस्थामा आएको छ भने हामीले चाहिँ बिरामीलाई औषधिहरू सुरु गर्छौँ र त्यस्तो जटिल अवस्थाको बिरामीलाई हामीले अपरेसन पनि गर्नुपर्छ। त्यो भनेको आँखामा भएको यो जुन चाहिँ पिप छ नि त्यसलाई हामीले निकाल्नुपर्छ, त्यसलाई हामीले कोर भिट्रेक्टोमी भन्छ होइन। त्यो भएको भित्र भएको पिपलाई चाहिँ अपरेसनद्वारा सबै निकालेर त्यसमा हामीले औषधि राख्नुपर्छ। हो त्यसै गर्छौँ। धेरै कसैको बिरामीको चाहिँ आँखा दृष्टि नआउन पनि सक्छ तर कसैको चाहिँ आउन पनि सक्छ यसरी अपरेसन यो गरेर चाहिँ। र जटिल अवस्थामा पुग्नु नदिने नै हाम्रो सबभन्दा यो एकदमै हाम्रो के भन्छ जटिल अवस्थामा पुग्न नदिने नै हामीले सर्वप्रथम चाहिँ गर्नु हुँदैन र सुरुमा उपचारको लागि पद्धतिहरू चाहिँ अपनाउनुपर्छ। जस्तो अहिले प्र्याक्टिकल्ली पोखराकै कुरा गर्दाखेरि धेरै मानिसको घरमा आफ्नो अफिसियल क्षेत्र घरको क्षेत्र वरिपरि घरको वरिपरि सेतो पुतलीहरूको चाहिँ सङ्क्रमण बढिरहेछ। धेरै मात्रामा सेतो पुतलीको एउटा आतङ्कै भयो भन्ने कुराहरू आएको छ। अब मेडिकल्ली हस्पिटलमा आउने बिरामीहरू अब यहाँको हस्पिटल अन्य हस्पिटल अब यहाँहरूको अन्य आँखा रोग विशेषज्ञ डाक्टरसँग पनि परामर्श भइरहेको छ, कुराकानी भइरहेको छ। उहाँहरूले कस्तो रिपोर्टिङ गर्नुहुन्छ? पोखरामा कतिका बिरामीहरू आइरहेका छन्? यो पछिल्लो अपडेटमा यहाँले कस्तो देख्नु भएको छ डाक्टर साहब? यो साल चाहिँ अहिलेसम्म चाहिँ 4वटा केस रिपोर्ट भएको छ र त्यसमा चाहिँ 2टा केस चाहिँ अब अहिले लकडाउनको कारणले पनि अब बिरामी एकदमै ढिला आएको कारणले चाहिँ 2टा बिरामीको चाहिँ ज्योति चाहिँ फर्काउन सकिएन। त्यो चाहिँ त्यसपछि अर्को एउटा बिरामी चाहिँ अलिक सिभियर कन्डिसन चाहिँ अलिक सिभियर नै छ तर अर्को एउटा बिरामीको चाहिँ राम्रो उपचार भएर फर्किन्छ। अहिलेसम्म चाहिँ 4वटा छ। त्यसमा पनि चाहिँ अब 2जनाले चाहिँ ज्योति घुमाइसकेको छ। प्रिभेन्सन इज बेटर देन क्योर। रोग लाग्नुभन्दा रोगको बाटै छोक्नु जाति हुन्छ भन्ने कुरा। अब आँखाका बिरामीहरू सेतो पुतलीको कारणले बिरामी भएर आँखामा समस्या लिएर हस्पिटल आउनुभन्दा पनि घरमै बसेर सेतो पुतलीबाट जोगिनुपर्ने अवस्थाको विषयमा सावधानी हुनु नै बेटर कुरो हो, होइन डाक्टर साहब? यहाँले सावधानीको कुरा धेरै नै भनिदिनु भयो र अब सेतो पुतलीको समस्या आइसक्यो। यहाँले भन्नुभयो अन्य हस्पिटलमा पनि साथीहरूले कुरा गर्नुभयो यसरी बिरामीहरू आयो सङ्क्रमण बढिरहेको छ भन्ने कुराहरू छ भने अब घरमा बसेर सावधानी अपनाउनको लागि केटाकेटीलाई बढी मात्रामा जोगाउनु पर्यो अथवा ठुला मान्छेलाई पनि जोगाउनु पर्यो। अब यो मौसमी फेरबदलका कारणले अघि पनि प्रसङ्गता आयो सुरुमा भदौदेखि मक्सिरसम्मको त्यो खालको वेदर त्यो खालको मौसममा सेतो पुतलीहरू बढी देखिन्थे। अहिले जेठमै आउनु थाल्यो भनेको मौसममा अलिकति चाहिँ नै यो ग्लोबल वार्मिङका कुराहरू जो संसारमै अहिले लकडाउन छ, संसारमै कोरोना भाइरसको कारणले गर्दाखेरि कल कारखानाहरू बन्द भइरहेका छन्, सवारी साधनहरू राम्रोसँग चलिरहेका छन्। यो कारणले पृथ्वीको एउटा टेम्परेचर त्यसपछि हावापानीमा एक खालको उथलपुथल त्यही कारणले सायद यो महिनामा देखा पर्यो होला। एउटा त्यो अड्कल पनि गर्न सक्छौँ भने अब सेतो पुतलीबाट बच्ने अन्य उपायहरू के भन्नुहुन्छ डाक्टर साहब? अन्य उपायहरूको बारेमा सर्वप्रथम त यसलाई अब हामीले छुनु भएन। अब यसलाई हामीले रोक्न चाहिँ अब यो प्राकृतिक कुरा हो होइन। यसलाई अब हामीले मार्नु भनेर त्यसो लाग्नुभन्दा पनि अब यसबाट हामीले चाहिँ आफूले नै बचाउने। अब सेतो बत्तीहरू नबाल्ने, त्यसमा नजिक नजाने र इनकेस अब यदि छोइहाल्यो भने चाहिँ राम्रोसँग हातहरू मुखहरू धुने र आफूलाई एकदम आँखामा अलिक अप्ठ्यारोपन जस्तो महसुस भयो, रातो जस्तो लाग्यो भने तुरन्त आँखा रोग केन्द्रमा चाहिँ जानु पर्यो। त्यसरी नै गर्न सकिन्छ। अब यो प्राकृतिक कुरा हो, यसलाई हामीले अब मार्ने भनेर लाग्नुभन्दा पनि आफूले नै आफूलाई सतर्क भएर यसबाट चाहिँ बचाउनु, यसबाट चाहिँ हामी टाढै रहनु पर्यो। कतिपय हकमा मान्छेले आँखामा केही परिहाल्यो अथवा पुतलीको झुस परिहाल्यो भने आफैले आई ड्रप्स हाल्ने अथवा कुनै त्यसमा दुध हाल्ने होइन, घरेलु रूपबाट दुध हालिदिने अथवा कुनै औषधि पुरानो औषधिहरू झिकेर हालिदिने, आँखा मिच्ने, साबुन पानीले धुने, यस्ता खालका चाहिँ नि लोकल्ली आफ्नै विवेक प्रयोग गरेर चाहिँ नि आँखामा सरसफाइ गर्न खोजिरहेको हुन्छ।
अब चिकित्सकले भन्ने गर्छन् कि आँखामा जे पाए त्यही आफ्नो सुले चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा छ। डाक्टर साहबकै आवाजबाट अब आँखामा सेतो पुतलीको झुस परिहाल्यो अथवा कुनै पनि बाह्य वस्तु आँखामा परिहाल्यो भने के हाल्न हुन्छ के हाल्नु हुँदैन अथवा मिच्नु हुन्छ हुँदैन, मेडिकल्ली डाक्टर साहबको चाहिँ नि तर्फबाट केही भनिदिनुहोस् न। तपाईँको यदि कसैको आँखामा सेतो पुतली परिहाल्यो भने चाहिँ त्यसलाई राम्रोसँग अब घरमै आफूले राम्रोसँग हात मुख आँखाहरू चाहिँ पखाल्ने, त्यसपछि नजिकको उपचार केन्द्रमा जाने, अब घरमै भएको औषधिहरू प्रयोग नगर्ने र मेडिकलबाट नि यत्तिकै लिएर औषधिहरू युज नगर्ने, किनभने यो एकदमै आकस्मिक रूपमा यसले चाहिँ आँखामा सङ्क्रमण गर्छ। त्यही भएर हामीले 24 देखि 48 घण्टाको भित्रमा यदि तपाईँ आँखा पुग्नुभयो भने तपाईँले आफ्नो ज्योतिलाई जोगाउन सक्नुहुनेछ। त्यही भएर एकदमै यो छिटो हस्पिटल जाने र त्यसमा आफूले आँखा देखाउने। त्यसमा अब तपाईँको सामान्य खालके छ भने तपाईँ औषधिहरू आँखामा ड्रप र खाने औषधिले नै यसको उपचार हुन्छ भने एकदमै अब तपाईँ अन्तिम अवस्थामै पुग्ने अवस्थामा चाहिँ नजाने, जतिसक्दो छिटो नै हस्पिटल जाने। तपाईँको उपचार छिटोभन्दा छिटो हुन्छ, जोगिनु। हजुर, कस्तो अवस्थामा सामान्य औषधिले निको हुन्छ र कस्तो अवस्थामा अपरेसनै गर्नुपर्ने हुन्छ डाक्टर साहब, त्यो अवस्थाको बारेमा के प्रकाश पारिदिनुहोस् न। अघि मैले भने जस्तै अब ग्रेडिङ गर्छौँ यसलाई, अब सामान्य, मध्यम र जटिल अवस्था भनेर हुन्छ। सामान्य भनेको अब बिरामीलाई रातो हुने अनि त्यसपछि अलिकति हल्का यो धमिलोपन जस्तो फिल हुने, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यो सामान्य आँखाको ड्रपहरू, एन्टिबायोटिक, स्टेरोइड्सहरू खाने अथवा लगाउनेहरू दिन्छौँ। र मध्यम अवस्था भनेको चाहिँ त्यसमा अब हामीले हेर्दाखेरि चाहिँ अलिकति रातोपन त सबैमा हुन्छ, रातोपन तथा त्यसमा पिपहरू, बाहिरी कोष्ठमा पिपहरू पनि देख्न सक्छौँ। र त्यस्तो अवस्थामा हामीले चाहिँ आँखामा हाल्ने औषधि, खाने औषधि, साथै हामीले आँखाभित्र इन्जेक्सन, जो चाहिँ हामीले एन्टिबायोटिक, स्टेरोइडहरू, एन्टिबायोटिकहरू हुन्छ, त्यो इन्जेक्सन मार्फत आँखामा दिइन्छ सामान्य यो मध्यम अवस्थामा। एकदमै जटिल अवस्थामा आइसके जस्तो यो फोटोमा देखाए जस्तो तेस्रो र 14 फोटोमा देखाए जस्तो एकदमै पिप जमेर आँखा भित्री जमेर आँखै नदेख्ने अवस्थामा आएको छ भने चाहिँ हामीले त्यसमा चाहिँ अब अरू जस्तै खाने लगाउने औषधि सँगसँगै त्यसमा चाहिँ शल्यक्रिया पनि गर्नुपर्छ। र त्यसमा हामीले कोर्टियोटेक्टमीमा चाहिँ हामीले त्यो भित्री भएको पिपहरू सबै निकालेर त्यसमा चाहिँ हामीले औषधिहरू राख्नुपर्छ चाहिँ, र यो चाहिँ जटिल अवस्थामा भयो। र यसरी हामीले उपचार पनि यसरी कस्तो ग्रेडिङ छ त्यो अनुसार हामीले गर्छौँ। यहाँहरूको स्टडी र यहाँहरूको एक्सपिरियन्सका आधारमा हेर्ने हो भने कति % मानिसको अपरेसन गर्नुपर्ने जरुरत देखिन्छ होला र कति % मानिसहरूलाई चाहिँ नै औषधि दिएर मात्रै पनि निको हुन्छ होला, त्यो यहाँको अध्ययनले के भन्छ डाक्टर साहब? अब हामीले यस्तो यति नै % भन्दा पनि अब कस्तो अवस्थामा आछ त्यसमा भर पर्छ। अब एकदमै जटिल अवस्थामा आछ भने अपरेसन गर्ने हो, र अपरेसन गरेकोमा पनि अब सबैजना राम्रो हुन्छ भन्ने छैन। 2/3 भनेको 3 जनामा 2 जनाको चाहिँ राम्रो हुने देखिएको छ। र त्यसरी हामीले चाहिँ अब यो अपरेसन गरेर सबैमा राम्रो हुन्छ भन्ने चाहिँ छैन। 2/3 जतिको अवस्थामा चाहिँ दृष्टि चाहिँ राम्रो भएर पनि अपरेसन पश्चात कम्प्लिट रिकभरी, पूर्ण रूपले निको पनि हुन्छ होइन, धेरै हकमा चाहिँ नि टाइममा उपचार भइदियो भने राम्रोसँग चाहिँ निको भएर घर जान सक्छन्, फेरि ब्याक टु नर्मल साइट र फेरि नर्मल रूपबाट हेर्न पनि सक्ने, आँखाले चाहिँ राम्रो काम गर्न सक्ने त्यो वातावरण अथवा त्यो खालको ट्रिटमेन्ट पनि दिन सकिन्छ होइन डाक्टर साहब? हजुर, तपाईँले ठिक भन्नुभयो। अब त्यो एकदमै जटिल अवस्थामा आएको कन्डिसनमा पनि हामीले अब सबै उपचारहरू राम्रोसँग गऱ्यो र बिरामीको रेस्पोन्स पनि राम्रो भयो भने चाहिँ अवश्य उसले ज्योति फिर्ता आउँछ र आफ्नो ब्याक टु नर्मल लाइफ चाहिँ जान सकिन्छ। सेतो पुतलीको विषयमा हामीले कुराकानी गऱ्यौँ, डाक्टर साहबले अब्जेक्टिभली धेरै कुराहरू भनिदिनु भयो, यसको सावधानीको विषय, यसको फैलिने तरिका, यदि समस्या परिहाल्यो भने कसलाई भेट्ने र त्यसको अपरेसन कुन हकमा गर्न सकिन्छ र औषधि कति बेला प्रयोग गर्न सकिन्छ, यो विषयमा यहाँले धेरै कुराहरू गरिदिनु भयो। र अन्त्यमा यो चाहिँ भन्ने पनि कुरा अथवा यो कुरो छुट्यो जस्तो लाग्छ सेतो पुतलीको टपिक्समै रहेर केही चाहिँ छ डाक्टर साहब यहाँको तर्फबाट प्लिज? मैले चाहिँ अब अहिलेको यो लकडाउनको अवस्थामा सबैजनालाई अब सेतो पुतलीसँग सम्पर्कमा आयो, आँखा रातो भएर अब सजिलै हस्पिटल जान एकदमै गाह्रो हुने अवस्था आउँछ। त्यही पनि आफूले चाहिँ अब आफूलाई एकदमै पक्का लाग्यो कि सेतो पुतली लागेको हो, आँखा एकदम रातो भयो, दृष्टि नै कम भएको अवस्थामा चाहिँ जसरी हुन्छ
हस्पिटलमा चाहिँ पुग्नु पर्यो, आँखा केन्द्रमा जानु पर्यो। किनभने तपाईँ अब जस्तो यो तपाईँले उपचार जतिसक्दो छिटो पाउनुभयो त्यति नै तपाईँको आँखा यो दृष्टि घुम्नबाट जोगिन्छ। त्यही हो। अब र घरमा सेतो पुतलीको सम्पर्कमा सकेसम्म टाढै राख्ने, छ भने त्यसलाई छोडी लेट इट बी होइन, यसलाई चलाउन पाल्ने गर्ने चाहिँ नगर्ने, र बाहिरको सेतो बत्तीहरू चाहिँ नबाल्ने, र ढुक्का राम्रोसँग बन्द गर्ने, र विशेष गरी बालबालिकाहरूमा यो यसले सङ्क्रमण गर्ने भएको चाहिँ बालबालिकालाई चाहिँ यसबाट टाढै राख्ने, उनीहरूलाई पनि हामीले जनचेतना फैलाउनु पर्यो। बालबालिकालाई पनि नराम्रो पक्षहरू चाहिँ भनेर यसले खेल्न नदिने, पुतली टाढै राख्नु पर्यो। र यस्तो गऱ्यो भने चाहिँ अवश्य हामीले यो सेतो पुतलीबाट आँखामा जुन चाहिँ जोखिम र एकदमै दृष्टि नै गुमाउने अवस्था छ त्यसबाट हामीले चाहिँ बचाउन सक्नेछौँ। डाक्टर साहबको स्पेसल टाइम र कन्भर्सेसनको लागि थ्याङ्क यू भेरी मच। धन्यवाद। थ्याङ्क यू वन्स मोर। आज हामीले सेतो पुतली पोखरा आसपास गण्डकी प्रदेश लगायत धेरै ठाउँमा सेतो पुतलीको आतंक बढिरहेको छ। मानिसका धेरै घरहरूमा सेतो पुतलीहरू छापिन थालेको छन्, आफ्नो सङ्ख्या बढाइरहेका छन्। आँखामा पर्ने बित्तिकै यसले आँखाको ज्योति गुमाउन सक्छ, आँखा अन्धो पनि बनाउन सक्छ टाइममा उपचार भएन भन्ने खालका कुराहरू छन्। र तपाईँ पनि आफ्ना केटाकेटीहरूलाई र घरका अन्य परिवारका सदस्यहरूलाई सेतो पुतलीबाट बचाउनु होला। एकदमै धेरै मात्रामा आयो भने कुनै इन्सेक्टिसाइड, किरा मार्ने औषधि पनि प्रयोग गरेर धपाउन सक्नुहुन्छ। यदि समस्या परिहाल्यो भने आँखा रोग विशेषज्ञ डाक्टरलाई भेटाउन सक्नुहुनेछ। आजको अङ्कमा यहाँले यिनै कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो। थ्याङ्क यू भेरी मच। यु हेभ अ वन्डरफुल टाइम। नमस्ते।